कञ्चनपुरको बेलौरी नगरपालिका छ विद्यानगर स्थित शारदा माध्यमिक विद्यालयमा प्राविधिक तर्फ कृषि बाली विज्ञान 18 महिने कृषि ज्योतिय विषयमा पढाइ हुने गरेको छ। विद्यालयले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिईभिटीबाट मान्यता प्राप्त गरी 3 वर्ष अघिदेखि कृषि ज्योतिय विषयमा कक्षा सञ्चालन गरिरहेको हो। यो संख्या बढ्दै गएमा वृद्धि भयो भने आगामी दिनहरूमा हामीले यसलाई बढाएर डिप्लोमासम्म लैजाने तयारीमा छौँ। परम्परागत शिक्षा प्रणालीबाट धेरै व्यक्ति बेरोजगार रहेको परिदृश्यलाई मध्यनजर गरी कृषिको कक्षा चलाइएको हो। घरकै खाना खाई आफ्नै गाउँठाउँमा कम खर्चमै कृषि जेटीए पढ्न पाएकोमा विद्यार्थीहरू पनि हर्षित देखिन्छन्। कृषिमा नयाँ ज्ञान, सिप र प्रविधिको प्रयोग गर्दै आधुनिकीकरण र व्यवसायीकरण गर्ने विद्यार्थीहरूको चाहना छ। हामीले यो जेटिए पढ्यो भने त आफ्नै ज्ञान सिप हुन्छ, सिक्या हुन्छौँ, अनि तालिम पनि लिइसकेका हुन्छौँ हामीले, अनि त्यसपछि आफ्नै पैसामा लगानीमा गर्न सक्छौँ हामीले। 18 महिने कृषि जेटिए अन्तर्गत विद्यार्थीहरूलाई 1 वर्ष पढाइ र 6 महिना प्रयोगात्मक कक्षामा पठाउने गरिएको छ। कृषिमा प्रचुर सम्भावना बोकेको क्षेत्रमा कृषि प्राविधिकको संख्या बढाउन सकेमा कृषि उत्पादनमा समेत वृद्धि गर्न सकिने सम्भावना छ। 66% मान्छेले खेती किसानी गर्दा पनि उत्पादन राम्रो भएको देखिँदैन, अनि बाहिरबाट सामानहरू आयात गर्नुपर्ने देखिन्छ। त्यस्तो कन्डिसनमा कृषि जेटिएहरूको सङ्ख्याहरू या कृषि प्राविधिकहरूको सङ्ख्याहरू बढाउन सक्यो भने चाहिँ उत्पादन राम्रो गर्न सकिन्छ। विद्यार्थीहरूले विद्यालयमै पनि पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत 2.5 बिघा जमिनमा केरा खेती गरिरहेका छन्। त्यस्तै मौसम अनुसार 5 कट्ठा जमिनमा एसआरआई विधिबाट धान र गहुँ खेती तथा 2 कट्ठा जमिनमा मौसमी तथा बेमौसमी शुद्ध अर्ग्यानिक तरकारी उत्पादन गर्ने गरिएको छ। थप जमिन लिजमा लिएर केरा खेतीलाई 5 बिघासम्म र तरकारी खेतीलाई 7 कट्ठासम्म पुर्याउने विद्यालयको लक्ष्य छ। एभिन्युज खबरका लागि हरिश चन्द्र बाग, कञ्चन।